सबैजनालाई है। यो मैले आज आइतबार अब यो शैक्षिक सामग्री बनाउँदै छु के यस्तो पेपरहरू काटेर है। अब बिदा त बिदा तर अब हाम्रो लागि यसै गर्ने हुन्छ नि त अहिले। अनि अरु भन्दा पनि अब पहिलाको जस्तो छैन। अहिले चाहिँ अब विद्यार्थी केन्द्रित विधि नै अपनाउनु पर्छ, विद्यार्थीलाई नै एकदम इन्गेज गरेर पढाउनु पर्छ भन्ने हुन्छ है। अब मटेरियल्स पनि कति धेरै स्कुलमा ठुलो ठुलो चार्ट पेपरहरू थियो, त्यो चाहिँ ल्याउन बिर्सेछु है। योहरू चाहिँ म सँगसँगै थियो, अस्ति नै मैले कहिलेकाहीँ काम लाग्छ भनेर लिएर आएको थिएँ। यसले चाहिँ अहिले मैले यो बनाउँदैछु, के बनाउँछु भनेर फाइनली म देखाउँछु है। यो चाहिँ खासमा राउन्ड टेबल वाला विधिको लागि चाहिँ यस्तो कार्डहरू चाहिन्छ के हामीलाई। अनि यो वाला चाहिँ अब हामीले पढाउने बेलामा कति ग्रुपमा कम्तीमा 4, 5, 6 विद्यार्थीको संख्या हेरेर चाहिँ यसलाई हामीले समूहमा ग्रुपमा छुट्याएर चाहिँ हामीले यो चाहिँ गर्न सकिन्छ। यो चाहिँ मेरो राउन्ड टेबल विधि अन्तर्गतको मटेरियल्स हो है। यो चाहिँ यति भयो। सायद यसले इनफ चाहिँ पुग्दैन होला, अझै पनि मैले काट्नु चाहिँ पर्छ। यति धेरै चाहिँ भएको छ है। अनि यसमा लेख्नको लागि चाहिँ यो साइन पेन पनि छ मसँग। योहरू चाहिँ मैले प्रयोग गरेर फाइनली लेट्स सी म कस्तो बनाउँछु है। मैले यति जति काटेँ है। यसलाई चाहिँ अब गन्छु मैले। एउटामा चाहिँ 6 वटा यो काटिदिने गरेर चाहिँ
अब मैले 4वटा समूहमा बाँड्दाखेरि चाहिँ 4 ग्रुप गराउँदाखेरि चाहिँ कतिवटा चाहिन्छ लेट्स सी आई राइट हियर एन्ड लेटर अन आई सो यु के यहाँनिर चाहिँ उल्टो आइरहेछ है जस्तै यो वाला है यो उल्टो चाहिँ उल्टै आइरहेछ तर अब जे जस्तो भए पनि मैले चाहिँ बनाउन चाहिँ बनाएँ है अनि यो वाला उल्टो चाहिँ उल्टै आयो योहरू चाहिँ आज चाहिँ मेरो आइतबारको काम यही हो है यो चाहिँ सबै राउन्ड टेबलवाला विधिबाट सिकाउने शैक्षिक सामग्री एजुकेसनल मटेरियल्स यसलाई अब सबै एकै ठाउँमा पार्नुपर्छ है के यहाँनिर चाहिँ उल्टो आइरहेछ है जस्तै यो वाला है यो उल्टो चाहिँ उल्टै आइरहेछ तर अब जे जस्तो भए पनि मैले चाहिँ बनाउन चाहिँ बनाएँ है अनि यो वाला उल्टो चाहिँ उल्टै आयो योहरू चाहिँ आज चाहिँ मेरो आइतबारको काम यही हो है यो चाहिँ सबै राउन्ड टेबलवाला विधिबाट सिकाउने शैक्षिक सामग्री एजुकेसनल मटेरियल्स यसलाई अब सबै एकै ठाउँमा पार्नुपर्छ है